ल हेर्नुहोस्, हामीले अग्लो भिडियोमा 3 नम्बरसम्म गरिहाल्यो छौँ। 4, 5, 6, 7 नम्बर बाँकी छ। ल यहाँबाट अब 4 नम्बरदेखि गर्ने। 4 नम्बर भनिरहेछ फाइन्ड द एङ्गल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई। ल यहाँ म लेखेको छु क्वेसन, हेर्नुहोस् भनिरहेछ फाइन्ड द, ल यस्तै रहन जाऊ, फाइन्ड द एङ्गल बिट्विन द लाइन्स रिप्रेजेन्टेड बाई दिस इक्वेसन। यो इक्वेसनले रिप्रेजेन्ट गरिरहेको छ भने यसको बीचको एङ्गल फाइन्ड गर्नुहोस्। जुन लाइन रिप्रेजेन्ट भइरहेछ यो इक्वेसनद्वारा त्यसको बीचको एङ्गल फाइन्ड गर्नु छ। त पहिला लेख्ने द गिभन इक्वेसन इज के छ, √3x² माइनस 4xy माइनस √3y² इज इक्वल टु 0। यसलाई बनाइदेऊ इक्वेसन 1। अब हामीले यसलाई यो इक्वेसन जुन गिभन इक्वेसन छ यो गिभन इक्वेसनलाई स्ट्यान्डर्ड इक्वेसनसँग कम्पेयर गर्न। त हेर्नुहोस् त यो होमोजेनियस मात्र छ, यानि कि होमोजेनियस इक्वेसन हो यो। त यसलाई कम्पेयर गर्न यहाँ कम्पेयरिङ इक्वेसन 1 विथ ax² प्लस 2hxy प्लस by² इज इक्वल टु 0 सँग कम्पेयर गरेर यहाँबाट भ्यालु गेट गरे। ल हेर्नुहोस् त्यसपछि के गर्ने, कम्पेयर गरेपछि के आउँछ कि a को भ्यालु √3 आयो। a इज इक्वल टु √3। 2h जुन छ 2h को भ्यालु कति आयो -4। देयरफोर h को भ्यालु के भइहाल्छ -2। र अर्को रह्यो b को भ्यालु कति आयो -√3। हामीलाई थाहा छ यहाँ यी ह्याभ भन्दा अगाडि लेख्ने लेट थीटा बी द एङ्गल बिट्विन द लाइन्स represented by इक्वेसन 1। इक्वेसन 1 ले रिप्रेजेन्ट गरेको लाइन्सहरूको बीचको एङ्गललाई थीटा बनाए। अब त्यसपछि लेख वी हैव tan थीटा को भ्यालु के थियो, tan थीटा को फर्मुला हो प्लस माइनस 2h² माइनस ab √अंडर बाई a प्लस b हो यो। अब यहाँ भ्यालु राखिदेऊ, यो tan थीटा को tan थीटा नै रह्यो, प्लस माइनस को प्लस माइनस, 2 को 2, h² को ठाउँमा के राख्ने -2 को होल स्क्वायर। त यहाँ राख -2 को होल स्क्वायर माइनस a र b, र माइनस a को ठाउँमा √3, b को ठाउँमा -√3, र यो भयो √अंडर। तल के छ a प्लस b, यानि कि √3 प्लस -√3। tan थीटा को भ्यालु प्लस माइनस यो अनडिफाइन आइरहेछ, किनभने तल 0 हुँदाखेरि माथि जे पनि भए हेर्नुहोस् माथि यो भइहाल्छ 4, -2 को स्क्वायर 4 माइनस 3 प्लस 3, यो माइनस माइनस मिलेर प्लस भयो, प्लस 3 माथि भयो √7, तर तल 0 भयो, यानि कि यो भ्यालु अनडिफाइन भयो। त tan थीटा अनडिफाइन कब हुन्छ, tan 90 डिग्रीमा। देयरफोर थीटा इज इक्वल टु कति आयो 90 डिग्री, यहाँ आयो। हेन्स लिख दिने, हेन्स द एङ्गल बिट्विन द लाइन्स represented by equation 1 is 90 डिग्री। ल यो भयो एन्सर। त्यस्तै 4 को बी नम्बर पनि सेम त्यस्तै छ, मात्र भ्यालुको फरक। 4 को सी नम्बर हेर्नुहोस्, 4 को सी नम्बरमा छ, एकछिन 4 को सी नम्बर भनेपछि ल 4 को सी नम्बर हेर्नु, बी नम्बर यो रह्यो, बी नम्बर पनि सेम त्यस्तै छ, सी नम्बर पनि त्यस्तै छ, तर सी नम्बरमा गरिदिरहेछु, सी र डी गरिदिरहेछु, ए गरिदियो, बी आफै गर्नु। ल सी नम्बरमा छ, यहाँ पनि लेख्ने द गिभन इक्वेसन इज के छ गिभनमा
3x² प्लस 7xy प्लस 2y² इजिकल टू 0। ये भाई इक्वेशन 1। अब लिखने कंपेयरिंग इक्वेशन 1 with ax² प्लस 2hxy प्लस by² इज इक्वल टू 0 वही गेट के हो। अब यहाँ a को वैल्यू आयो 3, 2h को वैल्यू आयो 7 र b को वैल्यू आयो 2। तो h को वैल्यू के भैया 7/2 भयो ये अल्लाह हेर्नुहोस्। अब लेख्ने लेट थीटा बी द एंगल between the lines represented by इक्वेशन 1। इक्वेशन 1 ले रिप्रेजेंट करी रहे को लाइन को बीच को एंगल लाई थीटा बनाए। अब लिखे यहाँ वी हैव tan थीटा इज इक्वल टू प्लस माइनस 2 h² माइनस AB रूट अंडर। ल हेर्नुहोस् वी हैव tan थीटा को वैल्यू यो भयो। अब इसमें वैल्यू पुट करने तो यो tan थीटा इज इक्वल टू प्लस माइनस 2 को 2 h² को ठाउँ में के लेख्ने 7/2 को होल स्क्वायर 7/2 को होल स्क्वायर माइनस a इंटू b। ए बी को ठाउँ में कति a को ठाउँ में 3 b को ठाउँ में 2 यो भयो रूट भित्र तल a प्लस b। a को वैल्यू 3 b को वैल्यू 2 तो यहाँ 3 प्लस 2। अब हेर्नुहोस् और लेख्ने त्यसपछि लेख्ने tan थीटा इज इक्वल टू प्लस माइनस यो 2 को तो 2 रह्यो यो तल भइहाल्छ 5 र रूट भित्रको भ्यालु हेर्नुहोस् 7 को स्क्वायर 49/4 माइनस 6 यति भयो। यसलाई सोल्भ गर्दै जाने tan थीटा इज इक्वल टू प्लस माइनस माथि 2/5 भयो। हेर्नुहोस् यो 49 माइनस 6 इंटू 4/4 लेख्न सकिन्छ और tan थीटा इज इक्वल टू प्लस माइनस यहाँ भयो 2/5 इंटू र त 4 रूट बांधा बाहिर आयो भने 2 र यो 49 बाट 24 6 4 जा 24 बाहिर गयो भने 25 र 25 को रूट 5 हुन्छ। यो 2 ले 2 कैंसिल भयो और tan थीटा इज इक्वल टू प्लस माइनस 5/5 tan थीटा इज इक्वल टू प्लस माइनस 1 आयो यति। अब यसपछि हेरिहाल यता साइड में ल tan थीटा अब टेकिंग पोजिटिभ गर्ने तो एउटा नेगेटिभ भ्यालु आएछ एउटा टेकिंग पोजिटिभ साइन। टेकिंग पोजिटिभ साइन गर्दाखेरि tan थीटा को भ्यालु के भइहाल्छ tan थीटा इज इक्वल टू प्लस 1 र tan थीटा 1 कब हुन्छ tan 45 डिग्री में तो देयरफोर एउटा त थीटा इज इक्वल टू 45 डिग्री आयो र अर्कोचोटि के गर्ने टेकिंग नेगेटिभ साइन। टेकिंग नेगेटिभ साइन में tan थीटा इज इक्वल टू -1 होइहाल्छ र tan थीटा को भ्यालु -1 कब आउँछ त tan 135 में आउँछ। यो ट्रिग्नोमेट्री में पढ्नु भएको होला 9 क्लास में 8 क्लास में या 10 क्लास में। देयरफोर थीटा इज इक्वल टू 135 तल लेख्ने हेन्स the angle between the line represented by equation 1 is 45 degree and 135 degree। हेर्नुहोस् दुईटा एंगल किन आयो फर्स्ट वाला में तो एउटै आएको थियो यहाँ दुईटा किन आयो भने किनभने जब पेयर अफ स्ट्रेट लाइन यसरी क्रस गर्छ त यिनीहरूको बीचमा दुईटा एंगल बन्छ। यो थीटा बनिरहेछ भने यो बन्ने हो 180 डिग्री माइनस थीटा त्यसैले यहाँ दुईटा आइरहेछ र यहाँ 90 डिग्री को केस में एउटै किन आयो 4 को ए नंबर में किनभने लाइन यसरी परपेंडिकुलर छ
यो पनि 90 डिग्री नै छ, यो पनि 90 डिग्री नै छ, जुन पनि 90 डिग्री नै छ। त्यसैले एउटा कुनै निकाले त्यो भइहाल्छ। तर यस्तोमा दुईटै निकाल्नु पर्छ। ल हेर्नुहोस् 4 को डी नम्बर हेर्नुहोस्। 4 को सी गरिदिए, 4 को डी यो रह्यो। 4 को डी नम्बरमा छ x² + 2xy सेक अल्फा + y² = 0। तो यहाँ पनि सोल्युसन लेख्ने, सोल्युसन पछि लेख्ने लेट, यहाँ लेख्ने द गिभन इक्वेसन के छ गिभन इक्वेसन x² + 2xy सेक अल्फा, यो अल्फा हो, प्लस y² = 0। यसलाई बनाइदिने इक्वेसन 1। ल यहाँ लेख्ने कंपेयरिंग इक्वेसन 1 विथ केसँग कंपेयर गर्ने ax² + 2hxy + b y² = 0। तो वी गेट के गेट गर्छौं a = 1 र 2h = 2h को भ्यालु कति भइहाल्छ हेर्नुस् त 2 को 2 र सेक अल्फा। xy को टर्मले मात्र हामीलाई छोड्नु छ भने xy लाई छोडेपछि 2 सेक अल्फा भयो, 2 सेक अल्फा। र b को भ्यालु कति आयो, b को भ्यालु पनि 1 आयो। अब हेर्नुस् यो b को भ्यालु 1 हो। ल हेर्नुस् यहाँ लेख्ने लेट, यहाँबाट यहाँ = सेक अल्फा आइहाल्छ किनभने 2h = 2 सेक अल्फा छ। लेट थीटा बी द एंगल बिट्विन, यो बिट्विन हो, बिट्विन द लाइन्स रिप्रेजेंटेड बाय इक्वेसन 1। ल त्यसपछि लेख्ने वी हैव tan थीटा को फर्मुला लेख्ने। tan थीटा को फर्मुला के छ 2h² - ab √/ a + b। अब यो tan थीटा को tan थीटा नै रह्यो, प्लस माइनस को प्लस माइनस, 2 को 2, यसको भ्यालु राख। यहाँ चाहिँ स्क्वायर को ठाउँमा के लेख्ने sec² अल्फा माइनस a * b गरेपछि 1, यो भयो रुट भित्र। तल के छ a + b यानी कि 1 + 1 2, 1 + 1। तो tan थीटा = प्लस माइनस 2/2 भयो र sec² अल्फा माइनस 1 रुट भित्र हुन्छ भने यो के को फर्मुला हो tan अल्फा को। ल अब भयो यो tan थीटा = प्लस माइनस 2 सँग 2 कैंसिल, tan अल्फा। अब यहाँ गर्ने टेकिङ पोजिटिभ साइन र यहाँ गर्ने टेकिङ नेगेटिभ साइन। पोजिटिभ लिँदाखेरि के भयो यो सबैमा ओभर लेखिहाल, ओभर लेखिन्छ। tan थीटा को भ्यालु के भयो tan अल्फा, देयरफोर थीटा = अल्फा भयो। अर्को हेर्नुस्, अर्को यहाँ tan थीटा = माइनस tan अल्फा। tan थीटा भनेपछि माइनस tan अल्फा कब हुने हो जबकि tan 180 डिग्री माइनस अल्फा हुन्छ, यो भनेको के हो माइनस tan अल्फा। तो देयरफोर यहाँबाट थीटा = 180 डिग्री माइनस अल्फा। दुईटा भ्यालु आयो थीटा को, तल लेख्ने हेन्स द रिक्वायर्ड एंगल बिट्विन द लाइन्स represented by equation 1 is alpha and 180 degree minus alpha। यही भयो आंसर। 4 को डी नंबर पनि सक्यो। अब 5 नंबर में 5 नंबर में भनिरहेछ प्रूफ दैट द लाइन्स रिप्रेजेंटेड बाय फ्लोइंग इक्वेशन आर कोइन्सिडेंट। कोइन्सिडेंट भनेपछि प्यारलल।
यो कोइन्सिडेन्ट को अर्थ हुन्छ प्यारलल छ भनिरहेछ। प्रुभ दैट द लाइन, यो लाइन जुन गिभन छ यो लाइनले प्यारलल लाइन्सको इक्वेसन रिप्रेजेन्ट गरिरहेछ भनेर प्रुभ गर्नु छ हामीलाई। ठिक छ, ल हेर्नुहोस् पहिला लेख्ने द गिभन इक्वेसन। द गिभन इक्वेसन इज के छ गिभन इक्वेसन? एक्स स्क्वायर माइनस 4xy प्लस 4y स्क्वायर इज इक्वल टू 0। यसलाई बनाइदेऊ इक्वेसन 1। अब कम्पेयर गर प्यारलल छ कि छैन प्रुभ गर्नको लागि हामीलाई यो कन्डिसन त थाहा छ नि कि यहाँ चाहिँ स्क्वायर इज इक्वल टू एबी हुन्छ। यदि यो लाइनमा यहाँ चाहिँ स्क्वायर इज इक्वल टू एबी भइदियो भने यो लाइन प्यारलल लाइन्स, यो इक्वेसन प्यारलल लाइन्सको इक्वेसनमा बन्न सकिन्छ। त यही कुरा प्रुभ गर्ने। कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इज इक्वल टू 0 वी गेट। त a इज इक्वल टू कति भयो 1, 2 यहाँ चाहिँ इज इक्वल टू कति भयो -4 र b इज इक्वल टू 4 भयो। यहाँबाट यहाँको भ्यालु निकाल्दाखेरि -2 आयो, यति आयो। त्यसपछि के गर्ने, लेट थीटा बी द, ल यहाँ थीटा निकाल्नु छैन, यहाँ लेख्ने सिन्स हैन, यहाँ लेख अब नाउ यहाँ चाहिँ स्क्वायर माइनस एबी इज इक्वल टू, यहाँ चाहिँ स्क्वायर माइनस एबी निकाल। ल यो सबैलाई एकछिन काट र यहाँदेखि लेखिरहेको छु म, यो अलि मिस्टेक भयो। यहाँ चाहिँ स्क्वायर माइनस एबी इज इक्वल टू कति, यहाँ को भ्यालु हेर -2 को होल स्क्वायर माइनस ए को भ्यालु 1 र बी को भ्यालु 4, 4 - 4 विच इज इक्वल टू 0। तल लेख्ने सिन्स यहाँ चाहिँ स्क्वायर माइनस एबी इक्वल टू 0, सो द इक्वेसन 1 represent the parallel lines। ल यतिकै भयो, यही कुरा गर्नु छ। यो यहाँ चाहिँ स्क्वायर माइनस एबी 0 आएपछि प्रुफ भयो प्यारलल लाइन्स हो। त्यस्तै 5 को बी नम्बर, सी नम्बर र बी नम्बर र सी नम्बर छ। 5 को बी आफै गर्नु होला, यहाँ क्वेसन रह्यो र क्वेसन डिस्क्रिप्सनमा पनि पाइहाल्छ। 5 को बी नम्बर हेर्नु, यहाँ छ 3x स्क्वायर माइनस 12xy प्लस 12y स्क्वायर इज इक्वल टू 0 छ। यसमा पनि सेम प्रोसेस हो। 5 को सी नम्बरमा गरिदिरहेको छु। 5 को सी नम्बर यहाँ लेख्ने द गिभन इक्वेसन इज, के छ गिभन इक्वेसन, के एक्स स्क्वायर प्लस 2xy के यहाँ रूट अंडर प्लस यहाँ y स्क्वायर इज इक्वल टू 0। यसलाई बनाइदेऊ इक्वेसन 1। यसमा पनि कोइन्सिडेन्ट नै प्रुभ गर्नु छ, यानी कि प्यारलल नै। त यहाँ लेख्ने कम्पेयरिङ इक्वेसन 1 विथ ax स्क्वायर प्लस 2xy प्लस by स्क्वायर। त्यसपछि वी गेट, के गेट गर्यो कि a इज इक्वल टू के, 2 यहाँ इज इक्वल टू 2 रूट अंडर के यहाँ, अब b इज इक्वल टू यहाँ, यो हामीले गेट गर्यो। त्यसपछि लेख्ने नाउ यहाँ चाहिँ स्क्वायर माइनस एबी को भ्यालु निकाल। तर त यो यहाँ को भ्यालु त कति भइहाल्छ, रूट अंडर के यहाँ, यसको होल स्क्वायर माइनस ए को भ्यालु के, बी को भ्यालु यहाँ के यहाँ माइनस के यहाँ विच इज अल्सो इक्वल टू 0। तल लेख्ने सिन्स यहाँ चाहिँ स्क्वायर माइनस एबी इज इक्वल टू 0, देन इक्वेसन 1 represent the equation of coincident line।
एक्सिडेन्ट लाइन्स। ल यतिकै भयो एन्सर। ठिक छ। 6 नम्बर र 7 नम्बर अर्को भिडियोमा गरौँ।